सामाजिक विभेदको जालो यति ठुलो छ कि त्यसलाई चिर्न युगौ लाग्छ। संसार कहाँबाट कहाँ पुगिसक्यो, हामी अझै पनि जातीय विभेद र सामाजिक न्यायका लागि मुटु फुटुन्जेल गराउन बाध्य भइरहेका छौँ। आजको कार्यक्रमको सुरुवात एउटा यस्तो रिपोर्टबाट गर्नु परेको छ जसलाई हेर्दा र सुन्दा रगत उम्लिन्छ। समाजका केही ठालुहरूले फेरि एकपटक दलित बालिकालाई, किशोरीलाई कालो मोसो दली हात खुट्टा बाँधी जुत्ताको माला लगाइदिए र सिस्नो पानीले चुटे। समाजमुख दर्शक बनेर हेरेर बस्यो एउटी 14 वर्षीय बालिका जसलाई 1100 रुपियाँ 750, 800, 1100 कति रुपियाँ चोरेको आरोप लगाइयो। उनले आफ्नो पैसा चोरेको नभई लिनुपर्ने पैसा लिएको बताएकी छिन्। एउटी बालिकालाई सार्वजनिक स्थलमा बाँधेर कालो मोसो दली सिस्नुले हिर्काएर यसरी चरम अमानवीय यातना दिन कसरी हिम्मत गर्छ यो समाज? यातनाले शरीरभरि घाउ नै घाउ भए तर त्यही घाउको उपचार गर्न पनि नसक्ने गरिब परिवारमाथि भएको यो अन्याय हाम्रो समाजको ऐना हो, ऐना। स्थानीय सञ्चारकर्मी नरेन्द्र बस्नेतको सहयोगमा हामीले तयार पारेको यो हृदय स्पर्शी रिपोर्ट हेरौँ र यसपछि यसबारेमा खरो र दह्रो कुरा गरौँ। मोरङको बेलबारीमा एक दलित किशोरीलाई पैसा चोरेको आरोपमा छिमेकीहरूले हात बाँधेर मुखमा मोसो दली जुत्ता चप्पल भिराएर सिस्नु पानीले कुट्दै चरम अमानवीय यात्रा दिएका छन्। बेलबारी नगरपालिका 2 देवीझोडामा स्थानीयहरूले पैसा चोरीको आरोपमा स्थानीय परियार थर्की 14 वर्षीय किशोरलाई यातना दिएका हुन्। काकीको आमाले मलाई मोसो दल दिनुभयो है, अनि मोसो दल्दाखेरि मलाई यता ल्याउँदै हुन्छ नि, यता ल्याउँदाखेरि सरहरूले भएको रोडमा, अनि काकीको आमालाई पक्राउनु भयो, अनि काकीले राति काकालाई मेरो आमालाई पक्राएर लग्यो त तेरो छोरीले भने के भन्नुभयो, अनि काकालाई रिसुट्यो, अनि काकालाई रिसुट्दाखेरि अनि काकीलाई अनि तर पनि त्यसरी मोसो दल्नु त नराम्रो कुरा होइन, स्थानीय कवीर माध्यमा 6 कक्षामा अध्ययनरत सुकुमासी परिवारकी ती दलित बालिकालाई पैसा चोरीको आरोपमा सार्वजनिक स्थलमा यो हरकत भइरहँदा प्रहरीले उद्धार गरेको थियो। लाउने मान्छेहरू को को थाहा छ? आमा पनि हो, अनि मनकुमारी हो, अनि मनकुमारी तामाङ, अनि मगर्नी कान्छी हो, नाम है, अनि कम्मर बडा पनि हो, अनि उहाँको उयो दिदी पनि हुन्छ, अनि आरतीको मम पनि हो, सबैजनाले। बालिकाले 750 रुपियाँ चोरी गरेको छिमेकीको आरोप छ, तर पीडित बालिकाले आफूले दिएको ऋण लिनुपर्ने भएकाले पैसा लिएको बताएकी छिन। होइन, उसको भाइले मलाई खेलेको पैसा दिनु थियो है, अनि उसले मलाई पैसा दिएन, अनि मैले उसको पैसा लगाएँ। प्रहरीले घटनामा संलग्न उनका आफ्नै काका दिर्जन परियार सहित अनिता दनवार, दुर्गा चौधरी, कुलदीप दनवार, गोविन्द थापा मगर, मनकुमारी तामाङ, हरकमाया थापा मगरलाई नियन्त्रणमा लिएर अनुसन्धान थालेको छ। यातनाबाट बालिकाको शरीरभरि निलदाम र चोट लागेको थियो। उनको स्थानीय मेडिकलमा उपचार भइरहेको छ। अति गरिब परिवारकी उनको उपचारमा पैसा अभाव भएको थियो। दर्शक महानुभावहरु, सुकुम्बासी परिवारकी एक गरिब छात्रा, 6 कक्षामा पढ्ने यी बालिका जसले आपसी लेनदेन थियो, उनी भनिरहेकी छिन् मैले पैसा उल्टो लिनु थियो, 750 लेनदेनको यो हिसाबमा यिनले लिएर गइन्, तर यो समाजका धेरै मानिसहरू मिलेर यिनलाई कालो मोसो दले जुत्ताको माला लगाइदिए, सिस्नु पानीले चुटे, उपचार गर्ने पैसाको पनि अभाव थियो। यो दर्दनाक अवस्था यो समाजको छ र हामी ठुल्ठुला कुराकानी गर्छौँ। विभेद हटाउने कत्रा कत्रा सेमिनारहरू, कत्रा कत्रा होटेलमा, देशमा विदेशमा आयोजना भइरहेको परिप्रेक्ष्यमा देशको समाजको चित्र यो हो, यथार्थ यो हो। लाज शरम मान्नुपर्छ। तपाईँले, मैले, योसँग सम्बन्धित सबैजनाले यति सानी एउटी बालिकालाई अहिले पनि यो समाजमा यसरी दुर्व्यवहार गरिन्छ। यस विषयमा कुरा गर्न टेलिफोन सम्पर्कमा हुनुहुन्छ मोरङको बेलबारी नगरपालिका वार्ड नम्बर 2 का वडाध्यक्ष घनश्याम गौतम। वडाध्यक्षज्यू नमस्ते, स्वागत छ तपाईँलाई। हजुर, अब यो घटना सुनिसकेपछि मलाई त लाज शरम भएको छ, तपाईँलाई पनि त्यस्तै भएको छ होला भन्ने आशा गर्न सक्छु म। कस्तो महसुस गरिरहनु भएको छ? तपाईँकै वडामा भएको यो घटना, एउटी 6 कक्षामा पढ्ने बालिकालाई यस्तो दुर्व्यवहार, चरम दुर्व्यवहार। यो 16 शताब्दी ताका गरिने जुन व्यवहार हो, त्यो व्यवहारले
सबैलाई लजित बनाएको छ। हजुर, अब यसलाई के गर्नुभएको छ, अगाडि यसको कारवाहीको कस्तो प्रोसेस गर्नुभएको छ? सजिलै मान्छे बेलमा छुट्ने हो कि अथवा यो घटनालाई यसै सामसम गराउने, फोन फान गरेर माथि पावर लगाएर यता दुनियाँ हुन्छ नि, हाम्रो एउटा संस्कार छ नि, जति ठुलो पावर लगाउन सक्यो त्यति सक्सेसफुल, त्यति एकदमै इज्जतदार मानिस मानिन्छन्, त्यस्तो हुने सम्भावना छ कि छैन? त्यस्तो हुने सम्भावना म देख्दिनँ। हजुर, अब यो घटना, हजुर, यो घटना 74 तारिकको असोज जुनलाई देखेका थिएन। हजुर, करिब 12 बजे 12-1 बजेतिर घटेको छ। हजुर, अब सुरुमै त्यो कुरो थाहा पाएको भएदेखि हामीले अब जनप्रतिनिधिहरूले यो कुरो थाहा पाएको भएदेखि यो घटनालाई त्यो हदसम्म, हजुर, जुन एउटा क्रूर व्यवहार गरियो एउटा बालिकामाथि, हजुर, त्यो हदसम्म हामी गर्न दिने छैनौँ अथवा त्यहाँ थाहा पाएको भएदेखि यसलाई रोक्दैनौँ। हजुर, अब यो चाहिँ छात्र के भयो भनेदेखि हिजो मात्रै मैले अस्तिका दिन घटेको घटना हिजो दिउँसो मात्रै मैले थाहा पाएर त्यो परिवारसँग हजुर के रहेछ घटना कसरी घटेछ भनेर त्यहाँ जानु है। हजुर, बालिका र बालिकाको आमा, हजुर, दुईजना चाहिँ उपचारको निमित्त भरान घटक्याम जानुभएको रहेछ। हजुर, र उहाँको अरू परिवारहरूसँग, हजुर, हजुरआमा काका काकीहरूसँग, त्यो बच्चाको हजुरआमा काका काकीहरूसँग, हजुर, बसेर कुरो गर्ने गर्दाखेरि उहाँहरूले सुरुमा बच्चाले जे गल्ती गरेको थियो त्यो गल्तीको सजाय त्यो ढङ्गले दिनु हुँदैन थियो भन्ने खालका कुराहरू चले। हजुर, र आसपासका छिमेकीहरूबाट पनि, हजुर, बच्चाको अहिले अब त्यो शरीर नागरिकता कक्षा छमा पढ्दै गर्ने, हजुर, सम्झना भयो जो 14 वर्षको उमेरकी छन्, हजुर, उनले थोरै अलिकति उनको लामो हात गर्ने, हजुर, बानी छ भन्ने खालको कुराहरू उहाँको परिवारबाट पनि हामीले थाहा पायौँ। ठिक छ, जे सुकै भए पनि एउटा कुरा यहाँ म जोड्न के चाहन्छु भने यो घटनासँग सम्बन्धित धेरै मानिसहरू संलग्नता, धेरै मानिसको संलग्नता छ, समाजले त्यहाँ मुखदर्शक भनेर हेरेको छ, प्रहरीको आगमनभन्दा अगाडि सबैजना लागि परेका छन्, यो एउटा 14 वर्षीय बालिका यसले अपराध गरी भनेर उसलाई कालो मुसो दल्ने, जुत्ताको माला लगाउने, अझ सिस्नु पानीले हिर्काउनेसम्मको काम भएको छ, केही मानिसहरू थुनिएका छन्। मेरो प्रश्न, मेरो जिज्ञासा तपाईँसँग के भने योसँग सम्बन्धित अन्य मान्छेहरूले उन्मुक्ति नपाउन्, यो घटनालाई अत्यन्त संवेदनशील ढङ्गबाट हेरियोस्, यी बालिकामा आफ्ना आफ्नै छोरी, आफ्नै बहिनी र आफन्त हेर्ने आँखा हामी सबैमा होस् र यससँग सम्बन्धित कुनै पनि मान्छेलाई कुनै पनि हालतमा उन्मुक्ति नमिलोस्, द्याट्स इट, त्यति नै हामी चाहन्छौँ। हजुर, घटना घटेका दिन दुर्गा चौधरी, कुलदीप जनवार र कुलदीप जनवारकी छोरी, हजुर, तिनजनालाई प्रहरीले रङ्गेहाट पक्राउ गर्यो, जुन घटना घटिरहेको थियो त्यो रङ्गेहाट उनीहरूलाई पक्राउ गर्यो। हजुर, अब त्यो पक्राउ गरिसके पछाडि आज, हजुर, आज फेरि अरू चारजनालाई पक्राउ गरेको छ। हजुर, र जसमा हर्कमाया मगर, गोविन्द उनका छोरा गोविन्द मगर, हजुर, त्यस पछाडि दुर्गम दर्जी जो पीडित, हजुर, सम्झना दर्जीलाई स्वयं आफ्नै कान्छा काका हुन्, हजुर, दुर्गम दर्जी, हजुर, र छिमेकी मनमाया तामाङ, हजुर, यी चारजनालाई आज पक्राउ गरिएको छ। हजुर, त्यो घटनासँग सम्बन्धित, हजुर हजुर, अब जहाँसम्म अघि तपाईँले भन्नुभयो समाजले के हेरेर बस्यो भन्ने खालका कुराहरू छ, मैले त्यहाँ हिजो बुझ्दाखेरि, हजुर, त्यहाँ सामाजिक रूपले 750 मान्छे कता कता गइरहेका, त्यहाँ जति मान्छेहरू थिए त्यो घटनाको दर्शक जति देखिए, हजुर, ती मान्छेहरूले चाहिँ यो घटना अमानवीय हो यस्तो खालको तिनीहरूले गर्नु हुँदैन थियो, त्यो बच्चाले एउटा 14 वर्षको बच्चाले उसले गल्ती गरे भनेर जुन ढङ्गले अमानवीय क्रूर व्यवहार गर्यो 16 शताब्दीको, हजुर, यो क्रूर व्यवहार गरिनु हुँदैन त्यो नगर भन्दाखेरि, अब त्यो मान्नेवाला कुन पनि थिएन, त्यो जो घटनासँग सम्बन्धित थिए त्यो मान्नेवाला थिएनन्, जुन 5 जना पक्राउ परेका छन् अहिले, हजुर, भनेको के उहाँहरूको भनाइ कि हामीले यस्तो गरेका छैनौँ कि यसलाई यस्तै गर्नुपर्छ के भनिरहेका थिए, त्यो बेलामा यो मान्छेहरूको मानस, हजुर हेलो, हजुर, यी जो पक्राउ परेका छन् जो पीडकहरू हुन् पीडकहरूको नाममा पक्राउ परेका पारिएको छ यिनीहरूलाई, यिनीहरूको अवस्था हेर्ने हो भनेदेखि यी सबै मान्छेहरू लगभग एकदमै गरिब परिवारका मान्छेहरू, उनीहरूको एकदमै
मैले सटकरीमा एउटा के जान्न खोजेँ भने यी मानिसहरू जो पीडक हुन् उनीहरू के भनिरहेका छन्, हामीले गरेको होइन भनिरहेका छन् कि अथवा यसलाई यस्तै गर्नु पर्थ्यो भनिरहेका छन्, त्यो जान्न चाहन्छु। यसको मतलब जे गरे गर्यो सही गर्यो भनिरहेका छन्? जानकारी र समयका लागि, तर यो विषयलाई अत्यन्त संवेदनशील ढङ्गले हामी हेरेर बसिरहेका छौँ। प्रत्येक कार्यक्रममा यिनलाई के सजाय भयो भन्ने कुरा हाम्रा दर्शकहरूलाई जानकारी नदिएसम्म हामी यसलाई फलो गरिरहनेछौँ। तपाईँको कामको लिस्टमा यसलाई पहिलो प्राथमिकतामा राख्नु न म विनम्रताका साथ अनुरोध गर्दै तपाईँसँग बिदा चाहन्छु। नमस्कार।